नमस्ते सबैजनालाई. दिस इज दिस अ बोय मनिष मनिष सङ भट्टराई. अनि हाम्रो हेन्सम दाई. हेलो, म विक्रम प्रताप श्रेष्ठ. अनि आजको हामीहरूको जम्बो टोली चाहिँ दिदी बहिनी झरना. हामी रक्से भन्ने ठाउँ, रक्सेको बाखोर भन्ने ठाउँ दिदी बहिनी झरना जान गइरहेछौँ. पछाडि आइरहेछ हाम्रो जम्बो टोली. आजको हाम्रो यात्रा वाइल्ड हुनेछ. अनि यस्तो एक्साइटेड छु म यो राइडको लागि चाहिँ. सबैजना दाईहरू छ, साथीहरू छ. आजको वाइल्ड नै हुन्छ भन्ने एक्सपेक्ट गरेको छ. रमाइलो हुन्छ कि रमाइलो गर्ने? यस मेरो हेर्छौँ दाजु. अनि हाम्रो इलाम बजारको एक मात्र हेर्छौँ हाम्रो विक्रम दाजु. थ्याङ्क यू, थ्याङ्क यू. इलामको सुपुटी पनि मजा छ. हाम्रो दाईहरू निक्लिँदै हुनुहुन्छ, हाम्रो राइडरहरू. कस्तो मिठो भयो यार, दामी इलेक्ट्रिक सर्ट सर्किट भइदियो. तपाईँहरूले जुन अगाडिको यो बाटो देखिरहनु भएको छ, यो बाटो भनेको चाहिँ इलामको धार्मिक स्थल माइपोखरी हुँदै पर्यटक स्थल त्यो सन्दकपुर जाने बाटो रहेको छ अगाडिको. हेलो सबैलाई एकैचोटि, समग्रमा हामी पकला पुगेर फेरि एकछिन रमाइलो गर्छौँ. त्यहाँनिर यताउताको भ्यू हेर्छौँ, तपाईँहरूलाई त्यहाँको फुटेजहरू पनि देखाउँछौँ, त्यहाँको वरिपरिको रमणीय दृश्यहरू पनि देखाउँछु. मिलन भाइको सिङ्गल राइड दामी भइरहेको छ. हाम्रो हेन्सम दाजु साथीहरू चाहिँ अगाडि तन्किदिइहाल्छ. लास्टमा हिँडाइ चाहिँ मेरो पर्दिर है. ठिकै छ, सधैँ बाइकमा मात्रै कहाँ गर्नु, कोही बेला हामी जगिङ पनि गरिदिउँ न, हिँड्नु पनि पर्छ अलिअलि. बाटो अलिकति खराब भएछ. ठिकै छ, तपाईँको यहाँबाट दुईतिरको बाटो छुट्टिन्छ. एउटा बाटो तपाईँको गजुरमुखी धाम, हिन्दूहरूको धार्मिक स्थल एउटा गजुरमुखीतिर जाने हो. अनि अर्को भनेको तपाईँको पूर्वी लोकमार्ग भनेर तपाईँको राँकेबाट पहाडी लोकमार्ग भन्दै झापासम्म झारेको बाटो हो यो अगाडिको. अब जस्तै अब रमाइलो गर्ने गर, त्रिवेणी चुक मङ्गलबार जाने यो बाटो जान्छ, यो बाटो पनि जान्छ. अहिले तपाईँलाई देखाएको तल नेपाल टारको तेर्सो बाटो, फिस बाटो छ यो माथि बाटो चाहिँ. अहिले कति छ नेपाल जान, नेपाल टारबाट तेर्सो जाने अनि गजुरमुखी जाने. वेदर त बवाले बाप बारे बा, इलामको वेदर जस यो ठाउँमा आएर टक्क लेका लेकाली तुम्बा र सुकुडी मिठो डेन्जर पाउँछ है. वेदरले च्यालेन्ज गरेकै हो त दाजु, त्यस्तै लाग्दैछ मलाई. वेदरले निकै च्यालेन्ज गरे जस्तो भइरहेछ. अब हामीहरूको जम्बो टोली चाहिँ बल्ल भेट भयो. आधी अगाडि तन्किरहेको थियो, आधी पछाडि नै थियो है. हाम्रो गौरव सोल्टी, हाम्रो निर्मल हिरो है. अनि हाम्रो मिलन, हाम्रो क्यामराम्यान हो. उचित ड्रोन चाहिँ फेरि भाइले किन्छ, प्लेनभन्दा डेन्जर उडाइदिन्छ है फेरि. अनि विक्रम दाइले अरू केही नउडाए पनि एम्बुलेन्स उडाउनुहुन्छ होइन. लाइसेन्स पायो भने प्लेन उडाइदिनुहुन्छ अरे, तर प्लेनको लाइसेन्स चाहिँ नखोलिदिने अरे विक्रम दाईको लागि. अनि हाम्रो अर्को हिरो हाम्रो दाजु. हेलो दाजु, यात्रा वाइल्ड भएको छ नि होइन. जाउँ आमा, हाम्रो च्याङबा इलामको दोस्रो हेन्सम, पहिलो हेन्सम चाहिँ म है फेरि. आमा हाम्रो रिकेश बाबा रे, हाँसिदेऊ न त एकचोटि मुसुक्क. अनि अब को चिनिनँ मैले. अब मिलन भाइले चाहिँ स्कुटी काँधमा हालेर लिएर जाने हो कि पछि बाटोमा के हो थाहा छैन होइन. उडाउँछ है यसलाई,
लोकता भन्छ यसले चाहिँ तपाईँको पहाडे कागज बनाउँछ यसलाई लोकता भन्छ है डेन्जरै रमाइलो यो मेरो दाजुहरू हाम्रो सोल्टी हाम्रो हिरो कसरी कुर्मुरे सय रुपियाँ कुर्मुरे पनि आउनु पर्यो नि त हो यहाँ अब हाम्रो बडा चाहिँ गाइड हो है गाइड गरिरहेको छ सब है अल्ला रे केटाहरूलाई एउटा कुरो भाइ यो ठाउँको नाम बाघखोर हो र न बाघ छ न बाघको खोरै छ के भएर बाघखोर हो यो स्यालाउँदैछ त्यो ऱ्यालिङ हेर अस्ति आउँदा यो ऱ्यालिङ ठिकै थियो यो तल भाषिकै हो त बाटो नि ऱ्यालिङ होइन कि त रेलिङ भन्ने जस्तो लाग्यो मलाई अलिकति चाहिँ बाटो बिग्रेको रहेछ है म्यागी चाहिँ ठिकै हो ठिकै हो नि वाल राम्रो हो हुन चाहिँ अलिकति ए ल रमाइलो जे एक्सपेक्ट गरेको थियो त्यो मिट भयो डेन्जर डेन्जर हो कठिन यात्रा पार गर्दै हाम्रो मित्र साथीहरू यति बेर ठुलो झरनाको आसपास हामी आइपुगिसकेका छौँ साथीभाइहरू आफ्नै मोबाइलमा रमाउँदै सेल्फी खिच्दै आफ्नै तरिकाले रमाउँदै आइरहेका छन् साथीहरूको आउने क्रम जारी नै छ अब चाहिँ हामी भने पुरै हाम्रो डेस्टिनेसनमा आइपुगिसकेका छौँ यो चाहिँ हाम्रो ठुलो झरना अब हामी तपाईँहरूलाई यहाँ बाख्रादेखिको अलिकति अगाडिको झर्काको दृश्यहरू देखाउनेछौँ लगभग हामी नजिकको यात्रामा छौँ हावाको तेजसँगै पानी पनि फुलिरहेको छ तपाईँहरू यसमा रमाउन सक्नुहुन्छ नजिकबाट म यो दृश्य अवलोकन गराउन चाहन्छु तपाईँहरूलाई लगभग 100 मिटर अग्लो झरनाको मुनि छौँ हामी हावाको तेज र पानीको बहावले हामीलाई अलिकति अप्ठ्यारो बनाइरहेको हामी यहाँबाट पानीपट्टि जाने प्रयास गर्दैछौँ पानीको तेज त्यसले गर्दाखेरि हामी भिजिसकेका छौँ बाटो कठिन छ हिँड्दैन हौ टिकट कठिनको साथ हामी यो झरना पार गर्दैछौँ हाम्रो टिडी सर जीवनमा अनुभव गर्दै डर लाग्दो रहेछ है कस्तो अनुभव भएन रे हुन्छ ए हाम्रो रेनिश दाइ रेनिश दाइ भिज्यो रेनिश दाइ पुरै भिजेर बबा भाइ कस्तो त भाइ माइन्ड ब्लोइङ दाजु कस्तो अनुभव भयो त जाडो भयो चिसो भयो अनुभव पनि यस्तै ए हाम्रो रेवन दाई फेरि यता चाहिँ ऊ आए यो छ यो रेवन दाई के हो यो के छ दाइ केही पनि छैन आएपछि खाउँला यो निर्मला के हो त्यो के हो यो के हो यो के हो के हो सुल्टी यो भनेको अमृत अमृत पानी हो के झरनाको पानी हो यार अमृत हो अमृत
Next time, my next vlog, my very eight only bit. Let's go.